पुगेका युवा नेता आदरणीय प्रदीप पौडेलजीलाई आफ्नो मन्तव्यको लागि मैले अनुरोध गर्दछु। प्रदीप पौडेल दाइ। हजुर, सुनिएको छ? हजुर, सुनिरहेको छु दाइ। हजुर। धन्यवाद। धेरै लामो समय भेट हुन नसकेका तर 1.5 दशक अगाडि अत्यन्त आत्मीय सम्बन्ध भएका थुप्रै साथीहरू स्क्रिनमा मैले देखेँ। मलाई एकदम पुरानो स्मृतिको याद भइरहेको छ। हजुर। वास्तवमा यो कार्यक्रमको सभापति तुलसी पौडेल, उहाँ अघि विद्याजीले भन्नुभयो अमृत साइन्स क्याम्पसमा म सभापति, उहाँ उपसभापति लड्नु भएको। उहाँ सिनियर हो मभन्दा, मैले उहाँलाई दाइ भन्छु। उहाँमा यस्तो आँट थियो, त्यति आँटिलो म थिइनँ। आजकलको गुण्डागर्दीसँग लड्न तुलसी पौडेलको धेरै ठुलो योगदान छ। बाहुनको छोरो पर्वततिरबाट आएको म जस्तै होला भनेको त अलिक भयङ्करै आँटिलो रहेछ। त्यो बेलामा चुनाव मैले जितेको, तर जिताएको चाहिँ तुलसी पौडेलले हो। एउटा संयोग भएको कारणले म यति कुरा यहाँ राख्न चाहन्छु। सभापतिज्यू, आदरणीय दिदी सुजाता कोइरालाज्यू, यहाँ सहभागी विशिष्ट महानुभावहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। यो जीपी कोइराला फाउन्डेसनले कृष्ण प्रसाद भट्टराईको यो जन्म जयन्तीको कार्यक्रम गरिरहेको छ। यो साह्रै उदाहरणीय कुरा लाग्यो मलाई। यस्तो प्र्याक्टिस कमै हुन्छ होला। वास्तवमा यो जस्तै बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजा प्रसाद कोइराला अथवा सुशील कोइराला सभापति हुनुभएका आदरणीय नेताहरू, सिनियर संस्थापक नेताहरूको यो स्मृति अथवा जन्म जयन्ती चाहिँ वास्तवमा पार्टीले नै मनाउनु पर्ने हो, पार्टीकै ब्यानरमा हुनुपर्ने हो। किनभने उहाँहरू नेपाली कङ्ग्रेसको मात्रै पुँजी होइन, नेपालको राष्ट्रिय राजनीतिमा आधुनिक राजनीतिको नेतृत्वकर्ता हो उहाँहरू भनेको। वास्तवमा आज हाम्रो देशमा जुन खालको परिवर्तन भएको छ, जुन खालको राजनीतिक चेतना बढेको छ, त्यो चेतना बढाउने कुरामा यो शीर्ष नेतृत्वको यति ठुलो भूमिका छ कि नेपालमा उहाँहरू नभएर अन्य कुनै देशहरूमा हुनुहुन्थ्यो भने उहाँहरू संसारको नेता हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। अब त्यो नेगेटिभ पार्ट छैन मैले भनेको होइन, तर यो कन्ट्रिब्युसनको आधारमा हेर्ने हो भने बीपी कोइराला त एउटा फिलोसफर, पोलिटिकल फिलोसफर हो। मलाई लाग्छ यो ठुलो देशमा अथवा अलि भनौँ न चाहिँ ओझेलमा नपरेको संसारको शक्तिशाली देशहरूमा उहाँ भएको भए त उहाँले संसारलाई लिड गर्न सक्नुहुन्थ्यो। अरू नेताहरूको पनि निष्ठा, त्याग, योगदान, साहस चाहिँ भयङ्करै देखिन्छ। कुनै पनि मान्छे 50 वर्ष 60 वर्षसम्म लोकतन्त्रका निम्ति लड्ने उदाहरण चाहिँ दुनियाँमा कमै भेटिन्छ। अब एउटा क्रान्तिमा एउटाले नेतृत्व गर्यो होला, त्यसकारण चर्चित त्यो बन्यो होला, तर हाम्रो नेताहरू चाहिँ नेपाली कङ्ग्रेसको स्थापनादेखि नै, नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापनादेखि नै 2003 सालदेखि नै निरन्तर सक्रिय भएको देखिन्छ। त्यसैले यो एउटा व्यक्ति 50-60 वर्षसम्म एउटै उद्देश्यका निम्ति निरन्तर सङ्घर्ष गरिरहन्छ। थुप्रै कमी कमजोरी होला नि, त्यो आफ्नो ठाउँमा छ, तर लोकतन्त्र प्रतिको निष्ठा चाहिँ हाम्रा ती नेताहरू जसले काङ्ग्रेस स्थापना गर्नुभयो उहाँहरू कसैले पनि लोकतन्त्र प्रतिको निष्ठामा कमी कमजोरी गर्नुभयो जस्तो मलाई लाग्दैन। यो इतिहास बाहेस नभई पढ्ने मान्छेले यसलाई स्वीकार गर्छ। अब नेपालमा त अब कम्युनिस्ट भएपछि काङ्ग्रेसका जतिसुकै राम्रो भए पनि त्यसलाई नमान्ने चलन छ, अथवा कम्युनिस्टमा पनि राम्रा नेताहरू होलान्, काङ्ग्रेस भएकाले नमान्ने चलन पनि छ। त्यसैले यो चाहिँ आफ्नो आबद्धता कता छ त्यसको आधारमा मनोविज्ञान निर्माण गर्ने चलन भएको कारणले यो परिस्थिति भएको जस्तो मलाई लाग्छ। नेपालको पछिल्लो यो लोकतान्त्रिक आन्दोलनको इतिहास भनेकै बीपी कोइरालाको इतिहास हो, गणेशमानको इतिहास हो, कृष्ण प्रसाद भट्टराईको इतिहास हो, गिरिजा प्रसाद कोइरालाको इतिहास हो, सुशील कोइरालाको इतिहास हो, मनमोहन अधिकारीको पनि इतिहास हो, पुष्पलालको पनि इतिहास हो। नेपालमा
आधुनिक राजनीतिलाई नेतृत्व गर्ने सबल नेताहरूका रूपमा उहाँहरूलाई हामीले सम्झनुपर्छ भन्ने मलाई लाग्छ। आज ती थुप्रै नेताहरू मध्येमा आज कृष्णप्रसाद भट्टराईलाई हामीले सम्झने कोसिस गरिरहेका छौँ। मान्छेको कुनै पाटो सबल हुन्छ, कुनै पाटोमा कमजोरी हुन्छ, यो चाहिँ स्वाभाविक कुरा हो। अब किशुनजीलाई चाहिँ कतिपय मान्छेले विवाह सिवाह गर्नु भएन, उहाँ व्यवहारिक मान्छे होइन पनि भन्न सकिएला। अब किशुनजीले कतिपय सन्दर्भमा बिपी कोइरालासँग पनि डिफर गर्नुभयो। भारतमा गएर होइन, नेपालमै बसेर सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर किशुनजी चाहिँ आफ्नो आस्थाप्रति एकदमै दृढ हुनुहुन्थ्यो, अत्यन्त इमान्दार हुनुहुन्थ्यो। जीवनशैली उहाँको एकदमै सामान्य थियो। किशुनजी व्यक्तिगत लाभ अथवा स्वार्थका भन्दा धेरै टाढा हुनुहुन्थ्यो। किशुनजी अत्यन्त प्रष्ट हुनुहुन्थ्यो विषयहरूमा। उहाँ प्रधानमन्त्री हुनुभयो, 48 सालमा उहाँ भारत जानुभयो। प्रधानमन्त्री भएपछि भारतमा एउटा पत्रकारले उहाँलाई के सोध्नुभयो भने, तपाईको सेनामा मधेसको मान्छे चाहिँ किन हुँदैन भनेर उहाँले प्रश्न गर्नु। अब त्यो समावेशिताको पक्षबाट चाहिँ अब त्यो कमजोरी हो, तर नेपालको प्रतिनिधित्व गरेर त्यहाँ जाँदा उहाँले कसरी त्यसको जवाब दिनुभयो भने, तिमीहरूले चाहिँ हाम्रो मधेसबाट आफ्नो सेनामा चाहिँ किन भर्ती गर्दैनौ, तिमीहरूलाई चाहिँ जनजाति किन धेरै चाहिन्छ। सेना एउटा निश्चित उद्देश्यका निम्ति बनाइएको हुन्छ। त्यो उद्देश्य भित्र त्यसको संस्कृति, त्यसको चाहिँ संस्कार अथवा त्यसभित्रको क्षमता, यो सबै कुराले निर्धारण गर्छ भनेर उहाँले जवाब दिनुभएको थियो। मैले के भन्न खोजेको भने, प्रतिकूलतामा पनि उहाँले आफ्नो आस्था र दृढतालाई कहीँ कतै गुमाउनु भएन। पञ्चायतको लामो सङ्घर्षमा चाहिँ बिपी कोइराला र उहाँका बीचमा यहाँ बस्ने या भारतबाट गर्ने भन्ने सवालमा द्वन्द्व भएको हामीले अहिले पढ्दा थाहा पाउँछौँ। अब बिपी कोइराला राज्यबाट एकदमै टार्गेटेड मान्छे हुनुहुन्थ्यो। उहाँलाई त अब नेपाल पस्दा नै 7वटा राजद्रोहको मुद्दा थियो। त्यस्ता अरू सामान्य मुद्दा त कयौं थिए। बिपी कोइरालासँग पञ्चायत एकदमै धेरै डराउँथ्यो। नेपालको जमिनमा बिपीले टेक्यो भने मात्रै पञ्चायत जान्छ भन्ने उनीहरूको सोचाइ हुन्थ्यो। तर किशुनजी यहीँ बस्नुभयो। उहाँले नेपाल विद्यार्थी सङ्घको स्थापना गर्नुभयो। नेपालभित्रको मुभमेन्टलाई उहाँले अगाडि बढाउने कोसिस गर्नुभयो। नेपालमा भएका कार्यकर्ताहरूसँग फेस टु फेस भेटेर उहाँले चाहिँ त्यो निरुत्साहको जुन खालको स्थिति थियो त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्नुभएको थियो। पञ्चायतको बेलामा के हुन्थ्यो भने, त्यो मेरो बुवाबाटै पनि मैले थाहा पाएको, यो पञ्चहरू चाहिँ एउटा हातमा अफसरको स्लिप लिएर आउँथे। भनेको मानिलिउँ तिमी काङ्ग्रेस छोड्यौ भने राष्ट्रिय पञ्चायतको सदस्य हुन्छौ, काङ्ग्रेस भइराख्यौ भने तिमी जेल जानुपर्छ, अथवा तिम्रो यो थुप्रै कुराहरू गुम्छ, अब के रोज्छौ भनेर काङ्ग्रेसहरूलाई सोधिन्थ्यो। केही प्रभावशाली काङ्ग्रेसहरूलाई सोधिन्थ्यो। धेरै काङ्ग्रेसहरू राष्ट्रिय पञ्चायतको सदस्य हुने अवसर छोडेर जेल जाने बाटो रोजेका कारण काङ्ग्रेस जीवित भएको। त्यो बेलामा एकदमै धेरै निराशा, एकदमै धेरै त्रास, एकदमै ठुलो सङ्कट थियो जस्तो मलाई लाग्छ। यो चाहिँ काङ्ग्रेसको विचारहरू, कार्यक्रमहरू सम्प्रेषण गर्ने धेरै माध्यमहरू थिएन। तरुण पत्रिका चाहिँ एउटा सत्याग्रह भन्ने पत्रिका, यस्ता केही लिमिटेड डकुमेन्टहरू मात्रै थिए। बिपी कोइरालालाई भेट्न चाहिँ बनारस पुग्नु पर्ने स्थिति थियो र बनारससम्म पुग्न पनि गाह्रो थियो। बिपी कोइरालालाई भेटेर बनारसबाट फर्कन पनि गाह्रो थियो। त्यसैले त्यो सङ्कटपूर्ण अवस्थामा, त्यो जटिल अवस्थामा किशुनजीले यहीँ बसेर चाहिँ नेतृत्व गर्नुभयो। त्यो पनि एउटा सकारात्मक कुरा हो जस्तो लाग्छ। 48 सालमा किशुनजीले भर्खर राजतन्त्रलाई संवैधानिक बनाएको अवस्था थियो। त्यो राजाप्रति प्रतिबद्ध सेनाका जर्नेल कर्नेलहरूसँग डिल गर्ने, राजासँग डिल गर्ने अनि लोकतन्त्र बचाएर संविधान निर्माण गर्ने कुरा पनि उहाँले कुशलतापूर्वक सम्पन्न गर्नुभएको। अब किशुनजी निर्वाचनमा लड्नुभयो र हार्नुभयो, हराइयो भन्ने जुन कुरा आयो त्यो चाहिँ एकदमै गलत संस्कारको सुरुवात थियो। त्यसमा चाहिँ हामीले एकदमै ठुलो क्षमा याचना गर्नुपर्छ। त्यस्तो संस्कृति, त्यो संस्कारलाई चाहिँ सदाका निम्ति त्याग्न सक्नुपर्छ।
त्यस्तो संस्कृतिले पार्टी पनि बन्दैन, संगठन पनि बन्दैन, मूल्य र मान्यता पनि जीवित रहँदैन। त्यही कारणले चाहिँ हामीले निरन्तर रूपमा चाहिँ भनौँ न त्यो 51 मा त्यस्तो खालको स्थिति भयो। 56 मा चाहिँ गिर्जाउले किशुनजीलाई नै अगाडि सार्नुभयो र पार्टीको साख बच्यो। अब त्यसपछि चाहिँ फेरि हाम्रो संसद विघटनको प्रस्ताव चाहिँ हाम्रै नेतृत्वमा चाहिँ राजा कहाँ लगियो। यी थुप्रै गल्ती कमी कमजोरीहरू हाम्रा भए र त्यो मेरो विचारमा 48 साल पछाडि हामीले राज्यलाई समावेशी बनाउने कोसिस पनि गरेनौँ। त्यो एकदमै ठुलो ब्लन्डर थियो। गणेशमान सिंहले के भन्नुभयो भने बाहुनवाद भयो भनेर भन्नुभयो। अब शब्द कोइन राम्रो गर्नु भएन, त्यो एउटा विषय होला, तर उहाँले भन्न खोज्नु भएको राज्यलाई समावेशी बनाऊ भनेर भन्न खोज्नु भएको। हाम्रो विविध जाति, विविध समुदाय, अलि फरक भूगोलबाट बनेको देश हो। त्यसैले राज्य संयन्त्र समावेशी हुन सकेन भने मेन स्ट्रिममा सबै समुदायलाई जोड्न सकिँदैन। त्यो कुरालाई हामीले 48 सालमै ख्याल गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हाम्रो नेतृत्व त्यहाँनिर पनि चुकेको। 48 सालमै हामीले आज जस्तो समावेशी राज्य बनाउन सकेको भए यो माओवादीको धङधङीपूर्ण हिंसात्मक आन्दोलनभित्र कुनै पनि विचार बाँकी रहँदैन थियो। हामीले समावेशिताको विचारलाई बीपी कोइरालाको समयमा जस्तो प्राथमिकता दिन नसकेको कारणले हामीबाट उनीहरूले त्यो विषयलाई खोसेर लिएर गए। अब विकासको दृष्टिकोणले कांग्रेसको नेतृत्वले केही नगरेको होइन। वास्तवमा नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय बजारमा हाम्रो रोजगारीको स्थिति निर्माण गर्ने, नेपालमै पनि सूचना प्रविधिको विकासमा यस्तो फड्को मार्ने स्थिति बन्ने, नेपालको चाहिँ बजेट यो चाहिँ जमिन र आसमानको जति अन्तर छ त्यति नै अन्तर हुने स्थिति निर्माण गर्ने, यो कुरा सामान्य होइन। तर खास त सबैसँग नछुने विचारले लोकप्रियता आर्जन गर्न सक्दो रहेनछ। सीमित केहीलाई छुने, धेरै छुट्ने कार्यक्रम र योजनाले लोकप्रिय हुन सकिँदो रहेनछ। हामीले सबैलाई छुने विचार, कार्यक्रम र योजना ल्याउन सकेनौँ, जसले गर्दा मुलुकमा वर्ग चाहिँ निर्धारण हुने परिस्थिति बन्यो। त्यसले चाहिँ हामीलाई बढी असर गरे जस्तो मलाई लाग्छ। त्यसकारण आजको दिनमा हामीले भनिरहेको समाजवाद के हो, सबैलाई छुने विचार र दृष्टिकोण हाम्रो के हो? यहाँ त गरिब पनि बाँच्नु पर्यो, धनी अथवा उद्योगीले पनि आफ्नो पुँजी लगानी गर्न पाउनु पर्यो। मलाई लाग्छ क्यानाडामा अथवा एकदमै धेरै विकसित देशहरूमा यस्तो खालको परिस्थिति छ। त्यसकारण ती देशहरू हामीभन्दा धेरै अगाडि छन्। राजनीतिमा सही विचार र दृष्टिकोणलाई हामीले आत्मसात गर्न सकेनौँ। त्यसकारण आन्दोलनहरू भए, धेरै अपेक्षाहरू चाहिँ क्रान्तिको बेला राखियो। आन्दोलन सफल भइसकेपछि सामान्य न्यूनतम उपलब्धि पनि नभएको जस्तो देखियो। नेपालमा हेर्नुहोस्, 240 वर्षको राजतन्त्र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यति धेरै शान्तिपूर्ण तरिकाबाट विस्थापित भयो, त्यस्तो उदाहरण दुनियाँमा कहीँ पनि छैन। नोबेल पुरस्कार प्राप्त गर्नेले पनि यति ठुलो उपलब्धि देशलाई दिलाएको छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ आज प्राप्त ल्याएको संविधान संसारका प्रगतिशील संविधान मध्येमा पर्छ। अमेरिकाको संसदमा कति महिला छन्? भारतको संसदमा कति महिला छन्? हाम्रो राज्य स्वरूप कति समावेशी बनेको छ? यो पूर्ण छ मैले भनेको होइन, यो भन्दा थप्नु पर्दैन मेरो भन्ने भनाइ होइन। तर यो संविधान यति प्रोग्रेसिभ संविधान छ, सुशील कोइरालाको नेतृत्वमा हामीले प्राप्त गरेको संविधान, तर यसले सकारात्मक सन्देश दिन सकेन। साँच्चै जनतालाई परिवर्तनको अनुभूति गराउन सकेन। फेरि भगवानले कुनै नायक हामीलाई शासन गर्न पठाइदिनुपर्छ भनेर सडकमा जुलुस निक्लिरहेको छ। देवताको अवतार आउनुपर्छ, हामी मान्छे हौं। नेपाली समुदायभित्र हाम्रो नेतृत्व गर्ने कोही पनि मान्छे छैन। हाम्रो शासक भगवानले पठाइदिनुपर्छ भनेर फेरि सडकमा जुलुस निक्लिने स्थिति बनेको छ 21औं शताब्दीमा। त्यसैले त्यो भन्दा दुर्भाग्य अर्को केही हुनै सक्दैन, त्यो भन्दा ठुलो प्रतिगमन अर्को केही हुनै सक्दैन। गिरिजाप्रसाद कोइरालाले रत्न पार्कमा टाउको फुटाएर यो अन्तिम संघर्ष हो। म भन्दा पछाडिल्लो पुस्ताले कहिल्यै पनि राजनीतिक अधिकारका निम्ति संघर्ष गर्नु पर्दैन भनेर उद्घोष गर्नुभएको कुरा मिथ्या हुने स्थिति बनिरहेको छ। किनभने राजनीतिले डेलिभर गर्न सकेन। अनुभूतिमा मान्छेहरूलाई साँच्चै लोकतन्त्र आएको महसुस गराउन सकेन।
मेरो विचारमा आजको राजनीतिक व्यवस्थाको कुनै दोष होइन, आजको राजनीतिक नेतृत्व यसका लागि मुख्य दोषी, आंशिक दोषी हामीहरू पनि हौं। आजको स्थितिमा पनि यसलाई सशक्त ढंगबाट जनताका बीचमा लिएर जान सकिरहेका छैनौं। जनतामुखी होइन, सत्तामुखी भइरहेका छौं। सत्ताको सानो सानो विषयलाई अवसरका रूपमा प्रयोग गर्ने कोसिस गरिरहेका छौं। वेटिङ इन गभर्नमेन्टमा रहेको पार्टी, अपोजिसनको बेन्चमा रहेको पार्टीले प्रभावकारी भूमिका अदा गर्न नसकेको टिप्पणी व्यापक रूपमा भइरहेको छ। यसलाई चिर्न सकिएन भने नेकपाले जति धेरै गल्ती गरे पनि जनताले नेकपा र कांग्रेस उस्तै हो भनेर भन्छ। उस्तै हुँदा भोट बढ्दैन। उनका समर्थकले उनीलाई हाल्छन्, हाम्रा समर्थकले हामीलाई नै हाल्छन्। न्युट्रल मान्छे जसलाई हाले पनि उस्तै हो भनेर दुवैतिर बाँडिन्छ। त्यसकारण हामीले सचिएको सन्देश दिन सक्यौं भने इतिहासमा त्यस्तो धेरै बेवकुफी भएको छैन, जघन्य अपराध भएको छैन। आज कृष्णप्रसाद भट्टराईलाई आज पनि हामी सेल गर्न सक्छौं। नेपालको राजनीतिमा सकारात्मक ढंगबाट विज्ञापन भएको नेता सबै हामीसँग हुनुहुन्छ। नेपालको राजनीतिक आन्दोलनहरूमा सधैँभरि कांग्रेसले नै नेतृत्व गर्यो र कांग्रेसको नेतृत्वमा राजनीतिक रूपमा नेपालमा धेरै पटक उपलब्धिहरू हासिल भयो। त्यसकारण कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिको एउटा बिम्ब बन्नु भएको छ। गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिको अर्को बिम्ब बन्नु भएको छ। गणेशमान सिंह जसले प्रधानमन्त्री पद नै त्याग्दियो, आजको राजनीतिमा त्यो कसैले पनि नपत्याउन सक्छ। बालुवाटारबाट फर्किँदा एउटा सुरारी छाता मात्रै लिएर कुपण्डोल कृष्णप्रसाद भट्टराई गएको कुरा आजको राजनीतिमा कसैले नपत्याउन पनि सक्छ। संसदको पुनर्स्थापना हुनुपर्छ भनेर रत्न पार्कमा 100 जनाको अगाडि भाषण गर्दा सबै मान्छेले पागल भनेको गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गरेर गणतन्त्र ल्याएको कुरा, 240 वर्षको राजतन्त्र शान्तिपूर्ण ढंगले हटाएको कुरा अहिलेसम्म त सम्झिने धेरै मान्छेहरू छन्। अबको 10 वर्षपछि त्यो पनि सम्भव भएको थियो र भनेर मान्छेले भन्न सक्छ। यस्ता थुप्रै उपलब्धिहरू हाम्रो नेतृत्वले हाम्रो देशमा दिलाएको छ। इतिहासको त्यो जगमा उभिएर हामी वर्तमान निर्माण गर्न सक्छौं, भविष्य निर्माण गर्न सक्छौं। इतिहास सकारात्मक भइरहँदा वर्तमान र भविष्य उज्जवल बनाउन धेरै सजिलो हुन्छ। त्यसकारण हामीले आफूलाई सच्याउन जरुरी छ, आफ्ना प्राथमिकताहरू बदल्न जरुरी छ। हामीले ठ्याक्कै समाजको मुद्दा के हो, बीपी कोइरालाले जस्तै कांग्रेसको एजेन्डा समाजमुखी बनाउन जरुरी छ। 15 सालको संसद समावेशी थियो। 5 थरमा बीपी कोइरालाले चौतारामा बसेर कांग्रेसको टिकट दिन खोज्दा उहाँको वरिपरिको पहिलो घेरा, दोस्रो घेरा सबै बाहुन क्षेत्रीको मात्रै थियो। मैले त्यहाँ लिम्बुलाई टिकट दिन खोजेको, खै छड न तिमीहरू भनेर उहाँले पछिल्लो घेराको एउटा मान्छे टिपेर प्रेमराज राईलाई टिपेर सांसद बनाउनु भएको थियो। त्यो चेतना त्यति बेला नै उहाँसँग थियो। उहाँले 15 सालमा भाषण गर्दा भन्नुभएको थियो, सूर्यको प्रकाश धनीलाई विकिरण रहित, गरिबलाई विकिरण युक्त प्राप्त हुँदैन। जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। वायुमण्डलको अक्सिजन शुद्ध र अशुद्ध, धनी र गरिबलाई प्राप्त हुँदैन। त्यस्तै खोलाको किनारमा अन्जुलीमा पानी लिएर पिउँदै गर्दा धनीको अन्जुलीमा सङ्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। खोलामा जस्तो पानी बगेको छ त्यस्तै आउँछ। त्यस्तै जमिन पनि जोत्नेको हुन्छ, पसिना बगाउनेको हुन्छ। उहाँले आज होइन 15 सालमा सामन्तहरूको कन्ट्रोलमा नेपाली समाज भएको बेलामा उहाँले गर्नु भएको भाषण। उहाँ मलाई भोट दिन्नन् भनेर डराउनु भएन। आज ठूला ठूला कर्पोरेट कम्पनीले राज्यलाई कर नतिरेर राज्यलाई ठगिरहेका छन्, तर हाम्रो नेतृत्व चन्दा घट्छ कि भनेर त्यसका बारेमा आवाज उठाउन तयार छैन। यस्तो लोभी नेतृत्वले देश बनाउन सक्दैन, समाजमा परिवर्तन ल्याउन सक्दैन। मुख्य कुरा आचरण हो, मुख्य कुरा निष्ठा हो। नेपाली नेतृत्वमा कृष्णप्रसाद प्रवृत्ति हावी हुन जरुरी छ, तर असाध्यै गाह्रो छ। अहिले डेमोक्रेसीका निम्ति लड्नुपर्ने, राजनीतिक आन्दोलन गर्नुपर्ने
स्थिति छैन भन्ने लाग्छ मलाई। तर नेतृत्वको आचरण यस्तै भइरह्यो भने, निष्ठा पलायन भएर गयो भने, सिद्धान्तसँग राजनीतिक पार्टीको कुनै पनि गतिविधि जोडिएन भने, अझ कांग्रेसले त थोरै गल्ती गरेको थियो। आजको नेकपा त यति धेरै भ्रष्टीकरण भइसक्यो कि यसको यसको नकारात्मकताले नेपालको राजनीतिक व्यवस्थामाथि नमेटिने नपखालिने दाग लाग्ने स्थिति बन्यो। गणतन्त्र नै अलोकप्रिय हुने स्थिति बन्यो। बहुदलीय लोकतान्त्रिक व्यवस्था नै अलोकप्रिय हुने स्थिति बन्यो। एउटा भयंकर ठुलो तानासा आएर उसले डिक्टेटरशिप लगाएपछि मात्रै देश बन्छ भन्ने मान्छेको मनोविज्ञान बढ्न थाल्यो। किसानको प्रतिनिधि हुँ भन्ने, मजदुरको प्रतिनिधि हुँ भन्ने, गरिब विपन्न समुदायको प्रतिनिधित्व हो भन्ने कम्युनिस्ट नेताहरू यति धेरै सामन्ती प्रवृत्तिबाट हावी भए कि उनीहरूको जीवनशैली संसारका एकदमै धनी उद्यमीहरूको पनि त्यस्तो छैन होला। त्यसले आम रूपमा निराशा बढाएर लिएर गयो। नेपाली समाजमा निराशा व्याप्त भयो। अब यो निराशालाई कांग्रेसले सचिएर गयो भने मात्रै चिर्न सक्छ। आज पनि नेपालको राजनीतिमा वैकल्पिक शक्ति भनेको कांग्रेस हो, तर यथास्थितिबाट होइन, सचिएर, विषयहरूमा प्रष्ट भएर, व्यवहारमा किशुनजी जस्तै सादगी भएर, स्वार्थहरूबाट धेरै टाढा रहेर, प्रष्ट ढङ्गबाट गलत कुरालाई औँल्याएर अगाडि जान सकियो भने मात्रै सम्भव हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो ब्रेन संसारमा छरिएको छ। भौतिक रूपमा कोहीसँगै हुनुपर्छ भन्ने होइन आजको प्रविधिको दुनियाँमा। तर हाम्रो नेपाली ब्रेन डायस्पोराको त्यो क्षमतालाई हामीसँगको कनेक्टिभिटीमा सहजीकरण गर्न जरुरी छ। मैले भनिरहेका कुरा भन्दा धेरै राम्रा कुरा यहाँहरुसँग छ। हामीले भनिरहेका छौं हाम्रो पार्टीमा एउटा ओभरसीज कांग्रेस बनाउनु पर्छ। राजनीति विचार सुन्ने कहिल्यै हुँदैन। बीपी कोइरालाले कांग्रेस विचार भएको पार्टी हो भन्ने ढंगबाट चिनाइरहेको कारण, त्यस्तो कांग्रेसलाई त्यस्तो ढंगबाट विकास गरिरहेको कारण त्यो बेलामा कांग्रेस अत्यन्त धारिलो थियो। तर आज कांग्रेसलाई हामीले विचारसँग जोड्न नसकेका कारण कांग्रेस भुत्ते हुँदै गएको छ। कांग्रेससँग जोडिएर बाहिर रहेका नेपालीले पद खोज्नु भएको होइन, कन्ट्रिब्युसन गर्न खोज्नु भएको हो। त्यसैले त्यो कन्ट्रिब्युसन गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। म नेभी संघको पनि सभापति भएँ, म कांग्रेसको केन्द्रीय सदस्य छु, तर नेपालमा चाहिने खुराक दिन सक्ने मान्छे म भन्दा बढी यादव पण्डित हो। विभिन्न कारणले अमेरिकामा हुनु होला। त्यसैले त्यो क्षमतालाई हामीले जोड्न जरुरी छ। त्यसकारण हामीले प्रस्ताव गरेका छौं, दिदीसँग पनि कुरा भएको छ। दिदी पनि त्यो कुरा एकदम सकारात्मक ढंगले लिइरहनु भएको छ। अरु नेताहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो एनपी दाइ यो भातृ तथा शुभेच्छुक संस्था समन्वय समितिको प्रमुख पनि यो एउटा समिति बनेको छ। हामी त्यसमा सबै सदस्य पनि छौं। त्यसैले अबको दिनमा चाहिँ बाहिरको ब्रेनलाई हाम्रो कांग्रेससँगको कनेक्टिभिटी कसरी सहजीकरण गर्ने, सहज बनाउने, देशसँग त्यो क्षमतालाई कसरी जोड्ने। हाम्रो राजनीतिमा कन्टेन्टको अभाव भएको कारणले यो राजनीतिले डेलिभर गर्न नसकेको। त्यसैले चाहिँ राजनीतिले डेलिभर गर्न सक्ने गरी विषयवस्तुको विकास गरौं। त्यो समृद्धिमा आधारित हुनु पर्यो, गरिबी अन्त्य गर्ने विषयसँग आधारित हुनु पर्यो, यो जीवन दैनिकी सँग आधारित हुनु पर्यो, राज्य सबै तहका जनतासँग सहयोगी हुने विषयहरूसँग आधारित हुनु। त्यस्तो भयो भने मात्रै मुलुकमा एक खालको शान्ति स्थापना गर्न सकिन्छ, समृद्धि आर्जन गर्न सकिन्छ। त्यसका निम्ति हामी सबैले प्रयास गरौं। म अलि लामो बोलेका रे, म अब बिट मार्ने क्रममा यो जेपी कोइराला फाउन्डेसनको क्यानाडा च्याप्टरले जुन एउटा संस्कारपूर्ण कामको सुरुवात गरेको छ, त्यसको लागि म उहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो विद्याजी पनि शंकरदेव क्याम्पसको नेभी संघको नेता हो हैन। यहाँ थुप्रै अरु साथीहरु पनि हुनुहुन्छ। म त्यसैले सबै साथीहरुप्रति हार्दिक आभार प्रकट गर्दै मलाई यो सहभागी हुने जुन मौका दिनुभयो त्यसका निम्ति पुनः आभार प्रकट गर्दै यस्तो सृजनात्मक कामको
निरन्तरताका निम्ति अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक आभार व्यक्त गर्दछु प्रदीप दाइलाई।